कोरोना कभर न्यूज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकिद म सुशील पाण्डे र हामी यतिखेर जुटिसकेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर क्रममा आदरणीय दर्शकविन्द हामी लकडाउन सुरुवात भएको दिनदेखि यता लगातार कोरोना कर एभ न्युज पहल मार्फत यहाँहरूका घरभित्र गर बढ्दै गरेका समस्या सम्बोधन गर्ने खबर कर्ममा निरन्तर लागिरहेका छौँ र हाम्रा सहयोगी हातहरूले यतिखेर नै यहाँहरूका समस्या सम्बोधन गर्नका निमित्त यहाँहरूका घर गर घरमा भएका समस्यालाई सम्बोधन गर्नका निमित्त र उहाँहरू त्यो समस्यालाई सम्बोधन गर्नका निमित्त जसरी अहिलेसम्म लागिरहनु भएको छ र आज पनि निरन्तर रूपमा उहाँहरू अहिले तत्कालका गम्भीर समस्या छन् यहाँहरूका अथवा कुनै संवेदनशील समस्या छन् भने ती समस्यालाई सम्बोधन गर्नका निमित्त उहाँहरू आउनका लागि अहिले तयारी अवस्थामा रहेको हामीलाई जानकारी गराउनु भएको छ दर्शकबिन्द अझ आज बिहानैदेखि यहाँहरूले टिपाउनुभएका समस्या सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी हातहरू लागिरहनु भएको छ त्यसै गरी हिजो यहाँहरूले टिपाउनुभएका समस्याहरू समाधान भइसकेको खबर हामीले प्राप्त गरेका छौँ र अहिले पनि हामीलाई यहाँहरूका समस्या आउने क्रम बाँकी छ र ती समस्या सम्बोधन गर्नका लागि हामी यो खबर क्रममा जुटिरहेका छौँ अब हामी यहाँहरूका टेलिफोन लिनेछौँ र यहाँहरूका खबर यहाँहरूका समस्याको संवेदनशीलता र गम्भीरतालाई बुझेर अहिले समस्याको समाधान गर्न आउनुपर्छ भने पनि हाम्रा सहयोगी हातहरू आउनुहुनेछ यहाँहरूको घरको समस्या समाधान गर्नका निमित्त दर्शकवेन्द हिजो हामीलाई मेट्रो अस्पताल महाराजगञ्जबाट विकासचन्द्र श्रेष्ठले टेलिफोन गर्नुभएको थियो उहाँको पाँच महिनाको बालक पाँच महिनाको छोरा सिवान श्रेष्ठ यतिखेर कलेजो वहाँ को नष्ट भइसकेको छ कलेजो बाँकी नरहेको कुरा डक्टरहरूले भन्नुभएको छ अब उहाँलाई पाँच महिनाको बालक सिमान श्रेष्ठलाई बचाउनका निमित्त केवल एउटै उपाय बाँकी छ त्यो भनेको कलेजो प्रत्यारोपण हो र त्यो अहिले नेपालमा त्यो सेवा उपलब्ध छैन र उहाँलाई भारत जानु आवश्यक छ भारतको कुनै अस्पतालमा लगेर उहाँलाई सिमान श्रेष्ठलाई पाँच महिनाको बालकलाई कलेजो प्रत्यारोपण गर्न सकिन्छ त्यसका लागि आर्थिक अभाव भएको छ र प्रकाशचन्द्र श्रेष्ठले हामीलाई हाम्रो कार्यक्रम मार्फत उहाँहरूको यो समस्यालाई समाधान गर्नका निमित्त केही सहयोगको अपेक्षा गर्नुभएको छ त्यसअनुसार थुप्रै सहयोगहरू जुटिरहेको छ यतिखेर हाम्रा सहयोगी हातहरूले सिवान श्रेष्ठलाई बचाउनका निमित्त सहयोगको अहिले उहाँहरूले सहयोग गर्ने प्रतिबद्धताहरू आइरहेका छन् र दर्शकबिन्द हामी पनि आग्रह गर्छौँ विकासचन्द्र श्रेष्ठको पाँच महिनाको सिवान श्रेष्ठलाई कृपया तपाईँहरू पनि केही सहयोग गर्न चाहनुहुन्छ भने टेलिफोन नम्बर सिधै विकासचन्द्र श्रेष्ठलाई टेलिफोन गर्न सक्नुहुन्छ अन्ठानब्बे चार नौ दुई पचपन्न 585. अन्ठानब्बे चार नौ दुई पचपन्न पाँच आठ पाँच उहाँको टेलिफोन नम्बर हो र हाम्रा सहयोगी हातहरूले सहयोगी मनहरूले यतिखेर हामी मार्फत सहयोग गर्ने प्रक्रिया पनि निकै सघन रूपमा भइरहेको छ र उहाँहरूको सहयोगको जानकारी उहाँहरूले गर्नुभएको सहयोगको जानकारी हामी यहाँहरूलाई गराउँदै जानेछौँ आदरणीय दर्शकविन्द नवदुर्गा पार्टी प्यालेसमा हामीले लकडाउन सुरु भएको केही समय केही दिन पछाडि नै तिलगङ्गा र पशुपति क्षेत्रमा रहेका थुप्रै व्यक्तिहरूलाई उद्धार गरेर नवदुर्गा पार्टी प्यालेस सुकी धारामा लगेर व्यवस्थापन गर्ने प्रयास गरेका थियौँ त्यसअनुसार रूपक बानियाले निकै गम् निकै सक्रिय ढङ्गबाट प्रभावकारी ढङ्गबाट उहाँले आफ्नै नवदुर्गा पार्टी प्यालेसमा आश्रय दिएर अहिलेसम्म त्यहाँ पैँतिस व्यक्तिहरू रहनुभएको छ हिजोदेखि पुनः एघारजना थप व्यक्तिहरू जो अलपत्र पर्नुभएको थियो पशुपति क्षेत्र र तिरगङ्गा क्षेत्रमा उहाँहरूलाई लरेर राखिएको छ पैँतिसजना थप त्यहाँ आश्रय अहिले एघारजना हिजो थपिएर पैँतिसजना थप थप पैँतिस गरी जम्मा पैँतिसजना जम्मा पैँतिसजना त्यहाँ अहिले आश्रय लिइरहनु भएको जानकारी हामीले पाके पाएका छौँ त्यसै गरी करिब साठीजना जति व्यक्तिलाई दैनिक रूपमा नवदुर्गा पार्टी प्यालेसबाट खा, खाना खुवाउने काम पनि प्रत्येक दिन भइरहेको छ प्रत्येक दिन त्यहाँ साठीजनाले बाहिरका व्यक्तिहरू हुनुहुन्छ उहाँ चाहिँ नवदुर्गा पार्टी प्यालेसमा बस्ने व्यक्तिहरू होइन बाहिरका व्यक्तिहरूलाई खाना खाने हामीले प्रत्येक दिन उहाँलाई नवदुर्गा पार्टी प्यालेसमा रूपक मानियाजीको व्यवस्थापनमा उहाँको सहयोगमा हाम्रो अभियानसँग जोडिएर त्यहाँ खाना खुवाउने कार्यक्रम पनि भइरहेको छ त्यसै गरी दर्शकबिन यहाँहरूले विभिन्न ठाउँबाट हाम्रा सहयोगी मनहरूले सहयोगी हातहरूले हाम्रो यो अभियानलाई देखेर हाम्रो अभियानसँग जोडिएर उहाँहरूले सुस्फूर्त रूपमा सहयोग पनि गरिरहनु भएको छ र अझै पनि थुप्रै ठाउँमा समूहगत रूपमा खाद्यान्न वितरणको कार्यक्रम पनि राखिएको छ गरिएको छ र आज पनि यसै सिलसिलामा खाद्यान्न वितरणको कार्यक्रमहरू पनि छ हाम्रो अभियान मार्फत यहाँहरूलाई लाग्न सक्छ यहाँहरूका समस्या यदि हामी भनिरहेका छौँ स्पष्ट रूपमा भनिरहेका छौँ अहिले लकडाउन केही खुकुलो बनाइरहे बनि बनिसकेको यो अवस्थामा कृपया यहाँहरूको घरका समस्या आफै समाधान गर्न सक्नुहुन्छ भने यहाँहरूले त्यसरी समस्याको समाधान गरिरहनु भएको छ भन्ने हामीलाई लाग्दछ र पनि अझै पनि तपाईँहरूले आफूले गर्ने काम गर्ने ठाउँमा काम पाउनुभएको छैन तपाईँहरूलाई अहिले पनि अप्ठ्यारो र कठिनाई छ भने कृपया तपाईँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ र तपाईँले आफ्ना समस्या राख्न सक्नुहुन्छ ती समस्याको वीरतालाई बुझेर हाम्रा सहयोगी हातहरू अहिले समस्या समाधान गर्नका निमित्त पनि यहाँहरू यहाँहरू भाटामा अथवा यहाँको घरमा आउने प्रयास गरिरहनु भएको छ दर्शकेन्थ हिजो विकासचन्द्र श्रेष्ठले सिवान श्रेष्ठको आफ्नो पाँच महिनाको छोराको कुरा राखिसकेपछि हाम्रा सहयोगी मन डक्टर इन्दिरा सुन्दासले सिवान श्रेष्ठलाई रु बिस हजार सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसै गरी अन्य थुप्रै ठाउँबाट पनि सिवान श्रेष्ठलाई सहयोग गर्ने प्रतिबद्धताहरू आइरहेका छन् र ती प्रतिबद्धताहरू हामी हाम्रा दर्शकहरू समक्ष राख्न चाहन्छौँ अब हामी यहाँहरूका टेलिफोन लिन्छौँ र टेलिफोन मार्फत आएका समस्याको गम्भीरतालाई बुझेर समस्याको संवेदनशीलतालाई बुझेर हामी तपाईँहरूका घरमा अहिले नै समस्याको समाधान गर्नका निमित्त आउनका निमित्त हाम्रा सहयोगी हातहरू हुनुहुन्छ र उहाँहरू तयारी अवस्थामा रहेको जानकारी हामीले पाएका छौँ यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ म उहाँलाई स्वागत गर्छु बहादुर सत्याल हुनुहुन्छ बालाजुबाट बहादुर सत्याल म शम्भुजी नमस्कार कार्यक्रम स्वागत छ यहाँलाई नमस्कार सर म हजुरलाई राम्रो छ मैले टिए हेरेर म राम्रो छ हजुरहरूको पियापट्टि म धेरै आभारी छु तपाईँहरू सहयोग गरेको प्रतिमा अब अहिले म आफैलाई परे चोट है हजुर के भयो यहाँलाई अब हामी दैनिक जलादारी गर्न खानी हो अनि अब आमा फाउनको अठाइस गते दिदीका यसरी पिएर आउँछु भनेर फाउन अठाइस गते चिताउनु जानुभएको थियो आमा चौरानब्बे वर्षको हुनुहुन्छ मलाई प्रेसर छ होइन अनि एकदम साह्रो सिकी बिरामी हुनुहुन्छ मैले कतै सक्यो भने मैले आमालाई काठमाडौँ ल्याउने भए कसरी ल्याउँ भन्ने विषय एकदम पीडामा छु त्यही हुनाले पीडालाई मल्लामा लगाउने काहीँबाट सहयोगी हातबाट पाउँछु कि भन्ने एउटा आशा रहेको छ सर मैले चितवनको तपाईँ रतन नगरपालिका वार्ड नम्बर चार र वार्ड नम्बर चारमा बस्नु झरे दिदी म गएको छैन दिदी घरमा

दिदीलाई चाहिँ भान्जाले चाहिँ तेरो आमा कहाँलाई पठाइ दिदीले दिदीलाई दिदी रोएर म मरौँ कि आमा नानी भनेर दिदीले रोएर फोन गरे मैले एक हप्ता हजुरहरूसँग भान्जाले आमा कहाँ लाने लैजामा दिदीलाई भान्जा त भाइ गरेर त्यो भान्जाहरू चौध वर्ष मैले पाले सरकार भान्जाले पाएर भिराज रौसी खाए दिदी भए मेरो मेरो घर हेटौँडा हो म चाहिँ काठमाडौँ आवास वर्ष भयो जाला अब त्यो पहिला झिनाले पिट्दाखेरि त्यो भानहरूले सबैलाई मैले हुर्काएको तिनै आमाले हुर्काएको मेरो चौरनै वर्ष आमाले छोरोमा एउटा हो, छोरो हो छोरी उनी एउटा हुन् अहिले त्यो स्थिति भयो त्यसो भए तपाईँका भान्जाहरूले पनि होइन तपाईँको आमालाई अहिले कहाँ लानु पर्ने लगाइ हुन्छ भन्ने खालको घर समस्या पनि रह्यो हजुर त्यो भएको मैले अनि तपाईँले त भन्नुभयो मेयरसँग पनि कुराकानी गरेँ अब अनि मेयरले पनि केही एकजना बिरामीलाई काठमाडौँ ल्याइदिनु सक्नु भएन छ त्यहाँको मेयर उपमेयर साहबसँग कुराकानी भयो मैले उहाँहरूसँग भनेको समस्या हामीले बुझिसक्यौँ उहाँहरू बिरामी हुनुहुन्छ हामी अहिले मिटिङमा छौँ भन्न दुई दिन भयो अब दिन पछि मिलाउँछौँ भन्नुहुन्छ अब सम्बुजी काठमाडौँ ल्याउनुको लागि उहाँलाई अब पिसिआर टेस्ट गर्नु पर्ला होइन यहाँ ल्याएर कहाँ राख्नुहुन्छ तपाईँहरू अब त्यहाँबाट ल्याउँदाखेरि अब अहिलेका यी समस्याहरू ल्याउन त ठुलो कुरो भएन है उहाँको अब आरटिटी भन्दा पनि पिसिआरै टेस्ट गर्ने कुरा छ एउटा अहिले त पछिल्लो समय आरटिटी त्यति विश्वसनीय नभएको कारणले गर्दाखेरि अनि उहाँबाट वाँग। टेस्ट गरेर आइसकेपछि फेरि कस्तो एम्बुलेन्समा आउनुहुन्छ त्यस कारण काठमाडौँ ल्याएपछि पनि गर्नुपर्छ पनि भन्दै भन्छन् फेरि कतिपयले तपाईँ कहाँ ल्याएर राख्नुहुन्छ त यहाँ राख्ने ठाउँ अनि तपाईँको घरमा हजुर कोठामा लिएर आउनु पर्यो अनि लिएर आएपछि पार्टनर हस्पिटल उहाँको पहिलेदेखि नै पार्टनर हस्पिटल दस वर्ष उपचार गरेको पार्टनर हस्पिटलले उहाँको अनि पार्टनर हस्पिटल सर यसो यहाँ मैले रुममा लिएर आएपछि अब खर्च जम्मा गर्नु पर्यो त्यहाँलाई के निकै आठ खर्च लाग्छ मेरो के बिरामी हुनुहुन्छ के छ

दोस्रो बाल्यकाल भनेको दाँत झर्छ है कपाल झर्छ ऱ्याल बग्नु थाल् थाल्छ मुखबाट बोलेको बुझिन्न त्यस कारण सुन्नुहोस् सुन्नु सम्बुजी अब यो दोस्रो बाल्यकाल हो आमाको त्यो बाल्यकाल हामीले बुझिदिनुपर्छ है जस्तो बालक हुनुहुन्छ नि वृद्ध भएपछि मानिस त्यस्तै हुन पुग्दछ एकपटक पुनः उहाँको अवस्थालाई बुझ्नुपर्छ तपाईँले जसरी ल्याउन खोज्नु भएको छ काठमाडौँ ल्याउनको लागि त अब हामी पहल गर्छौँ तपाईँका भान्जालाई राम्रोसँग सम्झाउनुहोस् तपाईँका भान्जाले जे शब्दहरू प्रयोग गरेर आफ्नो हजुरआमालाई जे भन्नुभएको छ त्यो त्यो सुन्दाखेरि हामीलाई निकै ननिको लाग्यो हाम्रो संस्कृति र सभ्यता त्यो होइन वृद्धलाई माया गर्ने र यस्तो अवस्थामा पुगेको वृद्धलाई त झन् उहाँले उपचार गर्नुपर्ने ठाउँमा कति वर्षका भान्जाहरू हुन् ती एक्काइस वर्षका भए तर बुद्धि चाहिँ रहेछ बाह्र वर्षभन्दा नि कमको है ल ठिक छ चिन्ता नगरौँ उहाँलाई पनि त्यो चिन्ता नगरौँ यस्तै हो आफू वृद्ध भएपछि बुझ्नलाई समय लाग्छ उहाँलाई पनि पालो त सबैको आउँछ समझी चिन्ता नगर्छ ल त्यहाँबाट ल्याउनको लागि पिसिआर टेस्ट गर्ने यताउता सबै प्रबन्ध तपाईँ गर्दै गर्नुहोस् त्यहाँ के के गर्नुपर्छ होइन ल्याउनको लागि एम्बुलेन्सको व्यवस्था गर्ने प्रयास हामी गर्छौँ त्यहाँबाट ल्याउँ त्यसरी हुँदैन त्यसैले अनि उहाँको अब अहिलेसम्म त्यस्तो गरेर छैन पिसिआर तपाईँ हजुरहरूले अहिलेको मामला हजुरले ठिक भन्नुभएको हो तर मैले चाहिँ के भने अब त्यहाँ एभिन्सन लिएर आएपछि अब आमाको पिसिआर हामीलाई चाहियो होइन नि पिसिआरलाई सम्बन्धित ठाउँमा देखाउनुपर्छ त्यस कारण त्यो टेस्ट गरेर लिएर भने हो त्यो पिसिआर हामीलाई चाहिएको होइन ल भन्नुहोस् तपाईँको मोबाइल नम्बर भन्नुहोस् न मुझे मेरो अन्ठानब्बे चौसठी अन्ठानब्बे चौसठी अडचालिस अडचालिस बाह्र उन्चालिस बाह्र उन्चालिस अन्ठानब्बे चौसठी अडचालिस बाह्र उन्चालिस होइन त हजुर ठिक छ सत्यालजी अब मान्छेको वर्ष त मान्छेले बनाएको हो वर्षका अवधिहरू समय जान्छ जति वर्ष भए पनि केही फरक परेन आमालाई चाहिँ अब राम्रो उपचार गरौँ उहाँलाई यहाँ लिएर आउँ है हामी पहल गर्छौँ त्यहाँ पिसिआर टेस्ट गर्ने अनि के के गर्ने व्यवस्था तपाईँ गर्दै गर्नु होला त्यसपछि त्यहाँबाट एम्बुलेन्समा राखेर ल्याउनको लागि खर्च पर्छको लागि हामी हाम्रा सहयोगी हातहरूले सहयोग गर्नुहुन्छ उहाँले हामी त्यसरी ल्याउने प्रयास गर्छौँ नि त हुन्न हुन्छ सर म बालाजी छु म बालाजी मैले त्यो ल्याउने उपाय हजुरले चाहिँ सबै हात पायो भने म एम्बुलेन्स यिनीहरू आज हजुरहरूले भनिदिए कति च्यानल छ त्यस्तो राम्रो होइन छैन भने अब एम्बुलेन्सलाई लिएर अरूमा गाडी ल्याउँछु एबुलेन्सै हामीलाई ल्याउँछु नि भन्ने कुरा जान्छ ल ल ल हामी ल्याउने प्रयास गर्छौँ उहाँलाई ल्याएर सिधै अस्पताल लानुपर्छ भन्नुभएको छ पाटन अस्पतालमा उपचार गर्नको लागि ल हुन्छुजे हामी प्रयास गर्छौँ है त पहल गर्छौँ धन्यवाद हजुरलाई कुरा गर्ने हजुरहरूको एक हप्ता पनि बिजी हुन्छ मलाई थाहा छ होइन एक हप्ता सम्पर्क हो मैले हजुर आभार मैले गर्छु हुन्छ धेरै धेरै ते धन्यवाद छ शम्भुजी बालाजीबाट शम्भुबहादुर सत्याल उहाँको चौरानब्बे वर्षको सिकिस्थ बिरामी हुनुभएको आमा यतिखेर चितवनमा हुनुहुन्छ र चितवनको छोरीको घरमा जानुभएको उहाँ त्यतै लकडाउनमा पर्नु पर्नुभयो त्यसकारण भान्जाले उहाँहरूमाथि अब भान्जाले चाहिँ आफ्नै आमालाई तपाईँको तिम्रो आमालाई जहाँ लगेर रा, लगेर राखे पनि हुन्छ यहाँ नराख्नुहोस् भन्नुभएको कुराहरूमा पनि आयो यो हरासी कुराहरू रहेछ तर मानव जीवनमा पर्ने यो सबैलाई पर्ने एउटा समस्या हो मानिसहरू जब वृद्ध हुन्छन् चर्चित नाटककार सेक्सपियरले भन्नुभएको छ मान्छे वृद्ध भएपछि दोस्रो बाल्यकाल भोग्दछ त्यस कारण चौरानब्बे वर्षको वृद्ध आमाको दाँतहरू झरे होलान् कपालहरू झरे होलान् ऱ्याल बोग्न थालेको होला र सानो बच्चाले गरे जस्तो जिद्दी गर्न थाल्नु पनि भएको होला यो सबै मानिसले आफ्नो जीवनकालमा भोग्ने उमेरको चरणहरूमध्ये एउटा चरण हो र दोस्रो बाल्यकाल भोग्दै गर्नुभएको आमालाई भान्जाहरूले जसरी त्यहाँ दुर्व्यवहार गरेका कुरा छ यो नेपाली समाजलाई स्वीकार्य छैन मानव सभ्यतालाई स्वीकार्य छैन त्यसो नगर्नका लागि आदरणीय शम्भबहादुर सत्यालका आदरणीय भान्जाहरूलाई आग्रह गर्छौँ र उहाँको सिकिस्त बिरामी आमा एउटा छोरा अहिले जसरी कुराकानी गरिरहनु भएको छ उहाँको आमालाई काठमाडौँ ल्याएर उपचार गर्न पाए अझै केही वर्ष बचाउन सक्थेँ भन्ने उहाँको त्यो भावना हामी बुझ्दछौँ र शम्भबहादुर सत्यालको आमालाई चितवनबाट ल्याउनको लागि हामी सक्दो पहल गर्छौँ र उहाँलाई ल्याएर र अस्पतालमा उपचार गर्ने व्यवस्था गर्नेछौँ दर्शकबिन हामीसँग कोरोना कहरुज पहलको यो विशेष प्रस्तुतिमा कार्यक्रम निरन्तर जारी रहनेछ हामीसँगै सा, रहनुहोला